हामी अलि बढ्दै गएको अवस्था छ विशेष गरी छिमेकी जिल्ला सुनसरीमा यो अलि अलार्मिङ सिचुएसनै जस्तो देखा परेको छ र हामी कहाँ उदयपुरमा पनि तपाईको अहिले पछिल्लो समय डेंगुको संक्रमण भएको कारणले गर्दा अस्पतालमा बिरामीको चाप बढ्दै गएको अवस्था छ र यो पछिल्लो समय यो जिल्ला भरिको तथ्याङ्क हेर्दाखेरि 438 जनाले डेंगु भए नभएको परीक्षण गर्दा 124 जनामा संक्रमण भएको पाइएको छ यसले यो ठूलो संख्या तपाईको शंकास्पद बिरामीहरुलाई परीक्षण गर्दाखेरि 438 मा 124 जना संक्रमित हुनु भनेको यो अलिकति क्रमश बढ्दै गएको अवस्था छ र यसैलाई मध्यनजर राखेर हामीले गत शुक्रबार तपाईको सरकारवाला निकायहरु उपस्थित भएर एउटा समन्वय बैठक पनि गर्यौं र त्यो समन्वय बैठकमा यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गर्यौं र त्यहाँ छलफल गर्दाखेरि सबै पालिकाहरूलाई खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्नको लागि पनि हामीले त्यो समन्वय बैठकबाट अनुरोध गरेका छौं त्यस्तै गरी यो जनचेतनामूलक जिंगलहरू बनाएर एफएम मार्फत अनि विभिन्न मिडिया मार्फत प्रचार प्रसार गर्न पनि हामीले आग्रह गरेका छौं र एउटा जिल्ला सदरमुकाममा हामीले आज सबै सरकारवाला निकायहरूको उपस्थितिमा यो खोज र नष्ट गर अभियान अन्तर्गत आज हामी बिहानै देखि तपाईको विभिन्न पसलहरूमा जाँदै जहाँ टायर राखिएको छ बाहिर र त्यो टायरमा रहेको पानी जहाँ यो डेंगु संक्रमण गराउने लामखुट्टेले बढी रुचि गर्ने त्यस्ता ठाउँहरूमा हामीले टायरहरू संकलन गर्दै नष्ट गर्दै पनि हिँडिरहेका छौं त्यसैगरी गमला लगाय सफा पानीमा जहाँ पानी जमेको हुन्छ स्ट्याग्नेटेड वाटर हुन्छ त्यस्तो ठाउँमा नै यसले फूल पार्ने भएको हुनाले डेंगु सार्ने लामखुट्टेले फूल पार्ने भएको हुनाले त्यस्ता ठाउँहरू नष्ट गर्ने र यो डेंगुको संक्रमण बढ्न नदिनको लागि हामी लागि परेको अवस्था छ अभियान सञ्चालन गर्यौँ यसै सन्दर्भमा हामीले 16 वडामा फगिङ गर्ने पनि हामीले योजना बनाइसकेका छौँ र एउटा वडामा कम्तीमा 2-3 दिन लागेको छ अहिले हामीले 13 सकिसक्यौँ 12 सकिसक्यौँ 11 सकिसक्यौँ 10 सकिसक्यौँ अब यसरी 8-9 हुँदै 16 वडामा चाहिँ छर्ने पनि अभियान गरेका छौँ हामीले हाम्रो कार्ययोजना अनुसार र यसरी नै 16 वडामा हामीले प्रत्येक वडामा चिठी पठाएका छौँ यो डेंगु रोग नियन्त्रण खोज र मार गर्नको लागि प्रत्येक टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूसँग सबैसँग समन्वयात्मक बैठक बसेर तुरन्त सरसफाई अभियान डेंगु रोग खोज र मार अभियान सञ्चालन गर्नु भनेर प्रत्येक वडावडामा हामीले पत्र पठाइसकेका छौँ वडाबाट सुरुवात पनि भइसकेको छ अलि भयो भने स्थिति देखा पर्यो सुरुमा यहाँ थिएन धरानतिर कता कताबाट आयो त्रियुगा नगरपालिकामा चाहिँ 269 जनाको टेस्ट गरेको हाम्रो नगरपालिकामा 83 जना बिमारी देखिएको छ यो चाहिँ एकदम भयावह भएको कारणले गर्दाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भनेर हाम्रो अभियानहरू निरन्तर सञ्चालन छ आजबाट चाहिँ हामीले विशेष गरेर बजार क्षेत्रको एरियामा आजबाट जिल्ला प्रमुख जिल्ला अधिकारीको पनि हुनुहुन्छ हामीसँग सुरक्षा निकाय आर्मी हुनुहुन्छ जिल्ला प्रहरी हुनुहुन्छ सशस्त्र प्रहरी त्रियुगा उद्योग वाणिज्य सङ्घ जिल्ला उद्योग वाणिज्य सङ्घ गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा र विभिन्न सामुदायिक सङ्घ संस्था नगर स्तरीय टोल विकास समन्वय समितिको सम्पूर्ण पदाधिकारी बुद्धिजीवी समाजसेवी पत्रकार साथीहरू र हाम्रो सिङ्गो टिम लगायत हामीले खोज र मार अभियान आज सञ्चालन गरेका छौँ।